हेलो वेलकम टु माई युट्युब च्यानल. आज चाहिँ म एउटा ब्लग बनाउँदैछु आफ्नै भोइसमा. मेरो फर्स्ट टाइम हो मैले भोइस गरेर ब्लग बनाएको. आज हामी एजुकेसनल टुर जाँदैछौँ स्कुलबाट. अब हामी सबैजना बसमा बस्यौँ र अब हाम्रो जर्नी स्टार्ट हुँदैछ. हामी जाँदैछौँ अब सबैजना बसमा बसेर. अनि चाहिँ दमकको रतुवा पुल आइपुगेको छौँ. यो चाहिँ दमकको चिया बगान हो. यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, होइन एकदमै राम्रो. त्यही भएर भिडियोज राखेको मैले. हाम्रो सरले चाहिँ केही कुराहरू भन्दै हुनुहुन्छ र अब हामी जाँदैछौँ. हामी फर्स्टमा भनेको खाजा खाएर चाहिँ गोकुलम रिसोर्ट जान्छौँ फर्स्टमा. हाम्रो सरलाई चाहिँ एकदमै गाना गाउने इच्छा रहेछ, होइन. अनि त्यही भएर सरले यहाँनिर गाना गाउने त भनेर गाना गाउँदै हुनुहुन्छ. त्यसमा हामी पनि एकदमै इन्जोय गरेर गाना गाइरहेछौँ. सरलाई साथीले हामी सबैजना मिलेर चाहिँ गाना गाउँदैछौँ. हाम्रो सिस्टम चाहिँ एकदम फिल्महरू गरेको गाउँदै हुनुहुन्छ, होइन. सबैजना मिलेर गाउँदैछौँ. एकदमै सबैजनाले इन्जोय गरिराख्नु भएको छ. अनि इन्जोय एकदमै इन्जोय गरिराखेको छु, होइन. चिसो चिसो मौसम थियो. हामी बसमा जाँदैछौँ. हामी फर्स्टमा हामी खाजा खान्छौँ. अनि हाम्रो सरले चाहिँ एकदमै इन्जोय गर्दै नाच्दै हुनुहुन्छ. छु अब हामी खाजा खानुको लागि त्यो मान्छे हरि होटलमा सर चाहिँ पोज दिँदै हुनुहुन्छ मिस पनि. अनि हामीले चाहिँ अब केही भिडियोज बनायौँ. अनि अब सबैजना खाजा खाँदै हुनुहुन्छ. हाम्रो बिचारी सरले चाहिँ हाई हेलो भन्दै हुनुहुन्छ. अनि मैले चाहिँ अब हाम्रो केटाहरूलाई के भन्नु मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भने है भन्दै यिनीहरूलाई चाहिँ म भनिरहेको थिएँ. एकदम मादम खाजा खाइरहेछन्. अनि म चाहिँ अब यसो होटलको भिडियो बनाउँदै हिँड्दैछु. हाम्रो सरहरू हुनुहुन्छ यहाँ. अनि केही भिडियोजहरू फोटोहरू पनि खिच्यौँ र म लास्टमा गएँ गर्ल्सहरूसँग. अनि भिडियो बनाएँ. यिनीहरूले भरिभरि भिडियो बनाउनु भने भनेर रिसाउँछन्. त्यही भएर अब हामी चाहिँ गोकुलम रिसोर्ट आइसकेको छौँ. सबैजनाले हाई मेरो म भरे ब्लगमा आउँछु भन्दै हाई भनेर भन्दैछन्। अनि त्यस पछाडि अब हाम्रो यहाँ नन्दीले चाहिँ के भन्दैछ भने मिस वी आर एट लास्ट भन्दैछ. किनभने यो लास्टमा थिएँ. अब हामी गोकुलम रिसोर्टभित्र चाहिँ छिर्यौँ. अनि त्यस पछाडि मैले यहाँको दृश्य अवलोकन गर्दै केही भिडियोजहरू पनि बनाउँदैछु. अनि हाम्रो सृष्टि मिसले पुरै इन्जोय गर्दै एकदम नाच्दै हो रमाइलो बनाउँदै हिँड्दै हुनुहुन्छ. म पनि यहाँ केही अब भिडियो गर्दै हिँड्दैछु. त्यहाँ पनि कस्तो राम्रो यहाँ चाहिँ एकदमै आनन्द ठाउँ रहेछ. शान्त वातावरण, होइन. पोल्युसनहरू पनि नहुने एकदम राम्रो ठाउँ रहेछ गोकुलम रिसोर्ट. हजुरहरू पनि आएर यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ. हाम्रो सृष्टिमा चाहिँ एकदमै कसैले गदगदी भएर पुरै खेल्दै हुनुहुन्छ. त हामीलाई फोटोजहरू पनि खिच्छु हो. यो सबै फोटो चाहिँ राख्न सक्ने त्यही भएर ल्याउ गरेको. ट्रेन रहेछ. यो ट्रेनमा आन्टीहरू हुनुहुन्थ्यो. आन्टीहरू चाहिँ म पनि ब्लगमा आउँछु भनेर पुरै हाँस्दै हुनुहुन्थ्यो. अनि म हिँड्दैछु अब त्यसतर्फ. हामी लाग्यौँ अब तालतलेयातर्फ. अनि मैले यहाँ बुढी गङ्गाको एउटा भिडियोज बनाएँ. कस्तो मलाई यो बुढी गङ्गा एकदमै राम्रो लाग्छ. यसले चाहिँ यहाँ बजाउँदै हुनुहुन्थ्यो. अब हामी तालतलेयामा झऱ्यौँ. अनि हामी अब हिँड्दैछौँ सबैजना. अनि छिटो तिर्सम्म एकदम अहिले गर्दै हिँड्दै थिएँ. अनि अब हामी त्यहाँ घुम्नको लागि गयौँ र अब यहीँ घुम्दैछौँ हामी. एकदम यहाँ पनि एकदमै राम्रो ठाउँ रहेछ. एकदमै आनन्द हुने राम्रो ठाउँ रहेछ यहाँ पनि. म चाहिँ लुकुर लुकुर गर्दै हिँड्दैछु. कस्तो राम्रो पोखरीहरू रहेछ यहाँनिर. बोटिङ गर्ने ठाउँ रहेछ. तर हामीले चाहिँ बोटिङ गरेनौँ, होइन. कति बोटिङ गर्नु भएर नगरेको क्या. अनि कस्तो राम्रो रहेछ कमलको फुल पनि, होइन, फुलिरहेछ. म चाहिँ एकदमै लुक्कु लुक्कु गर्दै टुट्टु हिँडिरहेको थिएँ.
केटीहरूसँग पनि हिँड्दैछु अनि यो कस्तो राम्रो रहेछ हामीले यहाँ फोटो पनि खिच्छौँ अब हामी चाहिँ खाना खानको लागि गोर्खा डिपार्टमेन्ट त्यहाँनिर गोर्खा डिपार्टमेन्ट स्टोर आएको छ अनि सबैजना धम्माधम्बोकोले खरिदिएका छन् होइन अनि खाना खाँदैछन् सबैजनाले बाँच्यो यहाँ हामी नानीहरू सबैजना खाना खाँदै हुनुहुन्छ अनि फर्क्यौँ हामी फोटोजहरू पनि हामीले खिचेको थियो होइन अनि अब हामी बेसनमा आइपुगेको छौँ मैले यो चिजमा सबै भिडियोजहरू त राख्न सक्दिनँ अब यो चाहिँ म एकदमै कसैको यादमा डुबेँ यस्तो गरेर होइन कसैको कसैलाई सम्झिँदै फोटोहरू खिचिरहेको थिएँ भिडियो बनाइरहेको थिएँ होइन अनि अब यहाँ सबैजना डान्स गर्दैनन्छ मैले चाहिँ आफै भिडियो बनाउनु काम भएकोले आफ्नो डान्स गरेर बिजी राख्न सक्दिनँ हाम्रो सृष्टि मिसी एकदमै एउटा कस्तो राम्रो डान्स हुनुहुन्छ अनि अब त्यस्तो घर फर्क्यौँ अनि एकदमै भएर घर फर्केको छौँ अनि मैले अब कति कुराहरू यो भिडियोमा राख्न सकिनँ मैले धेरै कुराहरू छुटाएको छु भिडियोमा त्यही पनि मैले यति बनाएँ हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला फेरि पनि अझै बनाउनेछु भिडियोजहरू धन्यवाद।